तपाईँहरू शिक्षक सेवा आयोग अन्तर्गतको टिचर लाइसेन्स जसलाई नेपालीमा अध्यापन अनुमति पत्र भनिन्छ यो टिचरको लाइसेन्सको लागि तपाईँहरू यदि के पढ्नु पढ्नुपर्ने हुन्छ यसको लागि यो लाइसेन्स बनाउनको लागि टिचरको लाइसेन्सको लागि यसको पाठ्यक्रम कस्तो छ कस्ता कस्ता प्रश्नहरू आउँछन् के के कुराहरू पढ्नुपर्छ भन्ने तपाईँहरूलाई यदि त्यो लागिरहेको छ त्यो खुल्दुली छ भने मैले आज यस भिडियो मार्फत तपाईँहरूको त्यो खुल्दुली मेटाउने प्रयास गरेको छु मैले यस भिडियोमा शिक्षक सेवा आयोगले लिने लिखित परीक्षा प्राथमिक शिक्षकको अध्यापन अनुमति पत्रको लिखित परीक्षाको पाठ्यक्रमलाई सरस्वती तपाईँहरूले सजिलो रूपमा बुझ्ने तरिकाले मैले सरस्वती बुझाउन गइरहेको छु के कुराहरू पढ्नुपर्छ कस्ता कस्ता विषयवस्तुहरू आउँछन् परीक्षाको प्रणाली कस्तो छ टिक लगाउने मात्रै प्रश्न आउने हुन् कि लेख्ने पनि आउने हुन् कि कतिवटा प पत्र छ प्रथम पत्र द्वितीय पत्र कतिवटा हो यस्ता यस्ता अलिक महत्त्वपूर्ण जानकारीहरू मैले तपाईँहरूलाई यस भिडियो मार्फत लिएर आएको छु यो पाठ्यक्रम दुई हजार पचहत्तर सालदेखि लागु भएको र अबको अब पाँच दस वर्षसम्म यो पाठ्यक्रम नै लागु हुन्छ शिक्षा सेवा आयोगले मैले यो भिडियो बनाउँजलसम्ममा यो पाठ्यक्रम परिवर्तन गरेको छैन यही नै पाठ्यक्रम भइरहेको छ यही नै पाठ्यक्रम लागु भइरहेको छ यहाँ दुई हजार पचहत्तर सालदेखि तापनि अब अर्को नयाँ पाठ्यक्रम नआउँजेलसम्म यही नै पाठ्यक्रम लागु हुन्छ र यो टिचरको लाइसेन्स बनाउनको लागि अब के कस्तो योग्यताहरू चाहिन्छ लगायत ती सबै जानकारीहरू तपाईँहरूलाई थाहा नै छ कि प्लस टूमा एजुकेसन लिएर पढेको हुनुपऱ्यो कि ब्याचलरमा एजुकेसन बिएड गरेको हुनु पऱ्यो यस्ता यस्ता जानकारीहरू तपाईँहरूलाई थाहा नै छ र यस सम्बन्धी भिडियोहरू पनि तपाईँहरूले यस च्यानल मार्फत बेला बेलामा पाइ नै हाल्नुहुन्छ र यो मैले यो देखाउन गइरहेको यो टिचर लाइसेन्स प्राथमिक शिक्षकको लागि हो प्राथमिक शिक्षक प्राथमिक शिक्षाको लाइसेन्सको लागि हो र तपाईँहरूलाई म अब सरसर्ती जानकारी गराउँछु लिखित परीक्षा योजना भनेर यहाँ दिएको छ तपाईँहरूले पनि देखिरहनु भएको छ लिखित परीक्षा योजनामा के भनिएको छ भने यस पाठ्यक्रममा यस पाठ्यक्रमका आधारमा दिए बहुजिम लिखित परीक्षा लिइनेछ यस यस पाठ्यक्रमको पूर्णाङ्क एक सय र उत्तीर्णाङ्क पचास हुनेछ भन्नाले के हो भने जम्मा जम्मी सय पूर्णाङ्क हुन्छ र त्यसमा उत्तीर्णाङ्क भनेको पचास तपाईँ पास हुनको लागि पचास ल्याउनु पर्ने हुन्छ तर पास मात्रै भएर यहाँ पुग्दैन किनभने यहाँ कम्पिटिसन हुन्छ एउटा निश्चित कोटा हुन्छ त्यो निश्चित कोटा अथवा सङ्ख्यामा तपाईँहरू त्यहाँ पढ्नु नै पर्ने हुन्छ जस्तै उदाहरणको लागि सयजना मागियो भने तपाईँहरू भित्र पर्नु पऱ्यो पास मात्रै भएर भएन त्यो भएर जति सक्दो धेरै जसले अङ्क ल्याउनुहुन्छ उहाँहरूको नाम निस्किन्छ नाम निस्कनु भनेको त्यो उहाँहरूको टिचरको लाइसेन्स बन्नु हो टिचर्स अब तपाईँहरूले पढाउन पाउने एउटा त्यो कागज एउटा अनुमति पत्र भनिन्छ अध्यापन अनुमति पत्र अध्यापन गराउन पाउने अनुमति पत्र जस्तै यो गाडी चलाउन बाइक चलाउन लाइसेन्स लिनुपर्ने हुन्छ त्यसै यो सरकारी अथवा सामुदायिक विद्यालय क्याम्पसहरूमा पढाउनको लागि लाइसेन्स बनाउनु पर्ने हुन्छ त्यसकै लागि यो एक्जाम हुने हो र यसमा जम्मा जम्मी दुईवटा पत्रमा विभाजन गरिएको छ प्रथम पत्र अथवा पहिलो पत्रमा विषयगत ज्ञान र शिक्षण कला यसको नाम राखिएको छ यो पहिलो पत्रमा पूर्णाङ्क चालिस चालिस हुन्छ यो वस्तुगत बहुवैकल्पिक भनिन्छ यो भन्नाले के भने बहु वैकल्पिक विकल्पहरू बहु भनेको धेरै दुई वा दुईभन्दा बढी भन्नाले चारवटा विकल्प आउँछ त्यो चारवटा अप्सनमध्ये एउटा छान्नुपर्ने हुन्छ यो चालिसवटा हु। प्रश्न आउँछ एउटा प्रश्नको एक अङ्क हुन्छ यसलाई चालिस मिनट हुन्छ भनेपछि एउटा अङ्कलाई एक मिनट एउटा प्रश्नलाई एक अङ्क र एक मिनट टाइम हुन्छ जम्मा जम्मी चालिसवटा आउँछ पहिलो पत्रमा टिक लगाउने त्यसै गरी अर्को पहिलो पत्रमै विषयगत प्रश्न भन्ने चाहिँ यहाँ तपाईँले देखिरहनु भएको छ विषयगत प्रश्न विषयगत प्रश्न भन्ने यो जम्माजम्मी तपाईँलाई पाँचवटा आउँछ पाँचवटा आउँछ र यसको एउटा प्रश्नको पाँच अङ्क हुन्छ यसरी यसको टाइम एक घन्टा पन्ध्र मिनट छुट्याइएको छ त्यसै गरी अर्को छ दोस्रो पत्र दोस्रो पत्र जम्मा जम्मी विषयगत प्रश्न मात्रै छ यसमा दोस्रो पत्र पेसागत ज्ञान यसको नाम छ दोस्रो पत्रमा लेख्ने मात्र प्रश्न आउँछ तपाईँहरूलाई टिक लगाउने माथि यो पहिलो पत्र जस्तो टिक लगाउने छान्ने आउँदैन दोस्रो पत्रमा लेख्ने मात्र आउँछ सातवटा प्रश्न आउँछ एउटा प्रश्नको पाँच अङ्क गर्दा यसरी यसको टाइम एक घन्टा पाँच मिनट छुट्याइएको छ यसरी तपाईँहरूको जमाजम्मी यो पहिलो पत्र र दोस्रो पत्र गरेर तिन घन्टा टाइम हुन्छ र एक सय पूर्णाङ्क हुन्छ यति यो दुइटै गरेर तपाईँहरूले समग्रमा पचासभन्दा बढी ल्याए आउनुभयो भने मात्रै नाम निस्क्यो अब यो पहिलो पत्रभित्र के के पढ्नुपर्छ दोस्रो पत्रभित्र के के पढ्नुपर्छ जस्ता जानकारीहरू म तपाईँहरूलाई अब दिन गइरहेको छु पहिलो पत्र हामी हेरौँ पहिलो पत्र पहिलो पत्रमा शिक्षणको विषयवस्तु र शिक्षण कला सम्बन्धी ज्ञान भनेको छ पहिलो पत्रमा पहिलो पत्रमा तपाईँहरूले माथि हेरि नै हाल्नुभयो यसलाई फेरि म एकचोटि तपाईँलाई जानकारी गराउँछु पहिलो पत्रमा चालिसवटा टिग लगाउने प्रश्न आउँछ एउटा प्रश्नको एक अङ्क चालिस मिनट टाइम भयो र त्यसै गरी पाँचवटा प्रश्न लेख्ने आउँछ पाँचवटा प्रश्न लेख्ने आउँछ एउटा प्रश्नको पाँच अङ्क गरेर एक घन्टा पन्ध्र मिनट त्यो लाग्यो टाइम भयो यो पहिलो पत्र भयो पहिलो पत्रमा हामी हेरौँ पहिलो पत्रमा सुरुमा छ तपाईँहरूलाई नेपाली पहिलो पत्रमा सुरुमा नेपालीभित्र तपाईँहरूले पढ्नुपर्ने भनेको जस्तै नेपालीभित्र तपाईँहरूलाई सुरुमा छ एक पोइन्ट एकमा नेपाली भाषाको परिचय विकास र स्वरूप भनिएको छ यो भित्र तपाईँहरूले के पढ्नुपर्छ भने नेपाली भाषाको संक्षिप्त परिचय यसको विशेषताहरू के छ त अब यस अर्को छ नेपाली भाषाको स्वरूप नेपाली उच्चारण व्यवस्था स्वर व्यञ्जन र अक्षर प्रणाली कथ्य र लेख्य भाषाको भेद तथा अन्तर सम्बन्ध शब्द भण्डारका दृष्टिले स्तरीय नेपाली प्रयोगमा अन्य भाषाको प्रभाव नेपाली शब्दकोशको प्रयोग मानक शब्द पहिचान र प्रयोग नेपाली भाषामा कार्यमूलक व्याकरणको अवधारणा र अभ्यास समावेशी अवस्थामा भाषिक सिकाइ भाषा सिकाइमा पठन तत्त्वको अवधारणा परिचय र प्रयोग ध्वनि सचेतीकरण वर्ण सचेतीकरण पठन प्रवाह शब्द भण्डार बोध र लेखाइ अर्को छ वान पोइन्ट वान पोइन्ट सेभेनमा नेपालको भाषा र दोस्रो भाषाका रूपमा नेपाली भाषा सिकाइ सहजीकरण बहुभाषिक अवस्थाको पहिचान तथा शिक्षण मातृभाषा एवं भाषिकाका शब्दको प्रयोग अभ्यास र अवसर समस्या समाधान विधिको प्रयोग भाषिक रूपान्तरण र स्थानान्तरणका मान्यताहरू भनेर नेपालीमा यसरी जम्मा जमी यो नेपाली अन्तर्गत नौवटा टपिक राखिएको छ यो नेपालको भाषाको परिचयभित्र अर्को छ नेपालीभित्र नेपाली भाषाको बोध र अभिव्यक्ति नेपाली भाषाको बोध र अभिव्यक्तिभित्र ज्ञान विज्ञानको विभिन्न क्षेत्रका विषयवस्तुमा लेखिएका गद्यांशहरूको पठनबोध गद्यांशहरूबाट बुधा टिपोट र संक्षेपीकरणहरू अनुच्छेद लेखन निबन्ध लेखन प्रतिवेदन लेखन पत्र रचना व्यवहारिक लेखन समवेदना श्रद्धाञ्जली शुभकामना आदि समवेदना लेख्ने त्यसरी श्रद्धाञ्जली शुभकामना कसरी लेख्ने भन्ने त्यो फर्मेटहरू त्यो थाहा हुनुभयो र सिलसिलाबद्ध अभिव्यक्ति सन्दर्भ पूर्वानुमान तथा घटना वर्णन पाठ्यवस्तु चित्र रेखा अभ्यास र यिनीहरूका बिचमा सम्बन्ध स्थापना शब्द भण्डार र अनुसार शब्दको चयन र प्रयोग सोलेखाइ वा सलेखाइका सो आधारमा शुद्धा शुद्धिका क्षेत्र पहिचान र सम्पादन आलेखन अनुलेखन र स्वतन्त्र लेखन सूचना संश्लेषण र विश्लेषण भनेर नेपालीभित्र यी टपिकहरू राखिएको छ तपाईँले अब यी कुराहरू जान्नु पऱ्यो यी कुराहरूको सबै कुराहरू जान्नुपर्ने हुन्छ किनभने अब यहाँ टिक लगाउने पनि आउँछ लेख्ने पनि आउँछ लेख्ने पनि आउनु सक्छ टिक लगाउने पनि आउनु सक्छ त्यो भएर तपाईँले त्यसरी यसलाई ध्यान दिएर पढ्नु पर्ने हुन्छ इङ्ग्लिस इङ्ग्लिसभित्र इम्पोर्टेन्स अफ इङ्ग्लिस ल्याङ्ग्वेज अब इङ्ग्लिस ल्याङ्ग्वेजको महत्त्व के छ तपाईँलाई यो पाँच अङ्गमा यही प्रख आउनु सक्छ राइट द इम्पोर्टेन्स अफ इङ्ग्लिस ल्याङ्ग्वेज भनेर पोइन्टमा लेख्नुपर्ने हुन्छ यसरी टिक लगाउने रूपमा पनि आउन सक्छ अर्को छ डेभलपमेन्ट अफ हो ल्याङ्ग्वेज स्किल्स चार यो चारवटा ल्याङ्ग्वेजको स्किल्सको विकास भनेको छ यो भन्नाले भाषाको सिप कला एउटा के हो भने सुरुमा लिसनिङ भने सुन्नु स्पिकिङ भनेको बोल्नु रिडिङ भनेको पढ्नु राइटिङ भनेको लेख्नु यसको अब डेभलपमेन्ट यसको विकासहरू लिसनिङ स्पिकिङ रिडिङ एन्ड राइटिङ एकदम महत्त्वपूर्ण कुरा छ यो अर्को छ टु पोइन्ट थ्रीमा रिडिङ कम्फरेन्सन सर्ट स्टोरिज डायलग्स फ्याक्ट्स माथि एउटा अनुच्छेद दिएको हुन्छ त्यो अनुच्छेद तथा प्याराग्राफलाई त उसले पढ्ने त्यसको सर्ट स्टोरिजहरू पढ्ने डायलग्सहरू बनाउन लेख्नु पऱ्यो भने दुईवटा व्यक्ति बोलिरहेको डायलग्सहरू संवाद फ्याक्ट्स इन्टरप्रिट चार्ट्स टेबल एन्ड डायग्राम्सहरू त्यसै गरी अर्को छ डिस्क्राइब थिङ्स पिपुल एन्ड न्यारेट इभेन्ट्स डिस्क्राइब थिङ्स भन्ने केही कुराहरूलाई डिस्क्राइब गर्ने वर्णन गर्ने त्यसमा पिपुलहरू मान्छेको वर्णन गर्ने त्यस न्यारेटिभ इभेन्ट्स केही इभेन्ट्सहरूकै के घटनाहरूको विषयमा लेख्ने राइट सिम्पल लेटर डायलक्स एन्ड प्याराग्राफ सिम्पल लेटर भनेको एउटा चिठी लेख्ने डाइलक्स भनेको कुनै दुईजना बिचको संवादहरू लेख्ने प्याराग्राफ भनेको एउटा अनुच्छेदहरू लेख्ने त्यो पनि तपाईँलाई पाँच अङ्कमा आउनु सक्छ यो युज अफ पङ्क्चुएसन मार्क्स पङ्क्चुएसन मार्क्सको युज गर्ने जस्तै त्यो क्वेसनमा तपाईँले इङ्ग्लिसमा अन्तिममा फुल स्टप त्यसरी क्वेसन मार्क भनिन्छ त्यसरी कमाहरू यस्ता यस्ता कुरा पनि तपाईँले सिक्नुपर्ने हुन्छ कुन ठाउँमा कुन युज गर्ने भन्ने कुराहरू हुन्छ युज अफ सिम्पल डिक्सनरिज बेसिक इङ्ग्लिस ग्रामर एन्ड स्ट्रक्चर्स अब इङ्ग्लिस ग्रामरहरू एन्ड द कुन ठाउँमा युज गर्ने एट एन्ड इन यस्ता यस्ता कुराहरू स्ट्रक्चरहरू सो त्यो सेन्टेन्स वाक्यको स्ट्रक्चर बनट बनावट युज एप्रोप्रिएट स्ट्रक्चर फर द ल्याङ्ग्वेज फङ्सन्स कभर इन बेसिक लेभल्स करिकुलम अफ ग्रेड एकदेखि पाँचको यो कक्षा एकदेखि पाँचको इङ्ग्लिसको इङ्ग्लिसमा के के हो तपाईँले पढाउनु पर्ने हुन्छ त्यो इङ्लिसका कुराहरू पनि तपाईँले यहाँ केही कुराहरू जान्नुपर्ने हुन्छ त्यसरी युज अफ क्लासरुम ल्याङ्ग्वेज क्लासरुम ल्याङ्ग्वेज भनेको कक्षा कुठाभित्र एउटा इङ्ग्लिस टिचरले कसरी बोल्नुपर्छ स्टुडेन्ट्सहरूसँग सुरुमा छिर्दा गुड मर्निङ स्टुडेन्ट्स भन्नुपर्ला त्यसरी अन्य विभिन्न अब सबैजनाहरू होमवर्क निकाल्नु भन्नु पर्ला पढ्नु भन्ला किप साइलेन्ट भन्नु पर्ला यता सर्टकट त्यसरी लङ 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 अलि लामो लामो इङ्ग्लिस शब्दहरू ती पनि तपाईँहरूले जान्नुभयो यो भयो इङ्ग्लिसबाट त्यसरी अब हामी जाउँ यो गणित हामी पहिलो पदर हेर्दैछौँ पहिलो पत्र फर्स्ट पेपर गणित गणितबाट तपाईँहरूलाई यो म्याथबाट सोध्ने भनेको अङ्क र सङ्ख्याको ज्ञान योभित्र अवधारणा शून्यान्त रूढ र संयुक्त सङ्ख्या र खण्डीकरण गणितका आधारभूत क्रियाहरू जोड घटाउ गुणान र भाग भिन्न दशमलव र प्रतिशत समूहका प्रकार र क्रियाहरू सेट्स हो समूह भनेको सेट्स इङ्लिसमा समय मुद्रा र नापतल र क्षमताका आधारभूत क्रियाहरू र रूपान्तरण क्षेत्रफल दूरी आयतन र परिमिति एकक नियम साधारण ब्याज र अनुपात बीजगणित बीजगणितभित्र अभिव्यञ्जनको जोड घटाउ गुणन र भाग समीकरण ज्यामिति ज्यामितिभित्र रेखा कोण त्रिभुज र चतुर्भुज आदि ग्राफ चार्ट तालिका र तथ्याङ्क सङ्कलन भनेर म्याथमा यी कुराहरू हालिएको छ अब हामीहरू यो नेपाली इङ्ग्लिस र म्याथ बाहेक पनि यहाँ सिलेबसमा प्रथम पत्रमा अरू पनि तपाईँले पढ्नुपर्ने हुन्छ प्रथम पत्र अथवा पहिलो पत्रभित्र चार नम्बरमा छ आधारभूत तह प्राथमिक तह पनि भनिन्छ आधारभूत तहलाई प्राथमिक तह कक्षा एकदेखि पाँचको पाठ्यक्रम शिक्षण सहजीकरण र मूल्याङ्कन चार पोइन्ट एकमा छ चारमा आधारभूत तहको यो भित्र छ यो भित्र तपाईँले पढ्नुपर्ने भनेको प्राथमिक तहको एकदेखि पाँचको पाठ्यक्रम सम्बन्धी जानकारी तहगत र विषयगत उद्देश्य र कक्षागत सिकाइ उपलब्धिहरू सबै विषयका विषयवस्तुहरूको क्षेत्र तथा क्रम सिकाइ उपलब्धिको विस्तृतीकरण विषयगत पूर्णाङ्क र पाठ्यभार शिक्षण सिकाइ प्रक्रिया र विद्यार्थी मूल्याङ्कन चार पोइन्ट दुईमा शैक्षिक योजना शिक्षण सहजीकरण प्रक्रिया र मूल्याङ्कन योभित्र शैक्षिक योजना निर्माण शैक्षिक उद्देश्यको वर्गीकरण परिचय महत्त्व प्रयोग ब्लुम्सको टेक्नोनोमिकमा आधारित भनिएको छ टेक्नो टेक्नोनोमिकको आधारमा पढ्नुपर्ने हुन्छ यो शैक्षिक उद्देश्यको वर्गीकरण त्यसै गरी वार्षिक शैक्षिक योजना निर्माण र प्रयोग एकाइ योजना निर्माण र प्रयोग दैनिक पाठ योजनाको निर्माण र प्रयोग शिक्षण सुधार योजनाको निर्माण र प्रयोग पढ्नुपर्ने हुन्छ ସେଇ ଚାର ପୋଣ୍ଟ ଦୁଇ ପୋଇଟ ଦୁଇ ମାଛ ଶିକ୍ଷଣ ସହଜୀକରଣ ପ୍ରକ୍ରିୟା ବିଧି କେତେ ଶିକ୍ଷଣ ସହଜୀକରଣ ପ୍ରକ୍ରିୟା ବିଧି ଭିତରେ ତମେ ପଢ଼ୁନ ପର୍ଯ୍ୟନ୍ତୀ ଭାଷା ନୀ ବିଷୟକା ଶିକ୍ଷଣ ସଜୀକରଣ ବିଧି ବ୍ୟାଖ୍ୟାନ କଥାକଥନ ଛଲଫଳ ପ୍ରଶ୍ନୋତ୍ତର ଭୂମିକା ନିର୍ବାହ ଖେଳ ଖୋଜବିଧି ଆଦି ଭିନ୍ନ ଭାଷା ମାସରେ ତ ପଢ଼ାଉ ସଜିଲା ହେଉଛି କସରି ପଢ଼ାଉନ ବ୍ୟାଖ୍ୟାନ ବ୍ୟାଖ୍ୟା କରିବା କଥାକଥନ छलफलहरू गर्ने प्रश्नोत्तर छलफल गर्ने भूमिका निर्वाह गर्ने यी तपाईँले शिक्षण सहजीकरण अथवा पढाउने क्रममा पढाउने प्रक्रियाहरू त्यसका विधिहरू अब यो नेपालीको भयो इङ्ग्लिसको हेरौँ मेथोड्स एन्ड टेक्निक्स अफ इङ्ग्लिस टिचिङ टिचिङ इङ्लिस एट बेसिक लेभल टिचिङ फर टिचिङ फोर ल्याङ्ग्वेज यो चारवटा ल्याङ्ग्वेज अहिले हामीले पनि माथि भन्यौँ टिचिङ फोर ल्याङ्ग्वेज स्किल चारवटा ल्याङ्ग्वेजको स्किलहरू जस्तै यो लिसनिङ रिडिङ के के थियो त चारवटा तपाईँहरूले त्यसको कमेन्ट गर्नु होला माथि नहरिकन तपाईँले सायद सम्झिनु पनि भयो होला मैले अहिले भनेको थिएँ माथि त्यो कमेन्ट गर्नु होला त्यो मेरो तर्फबाट तपाईँलाई प्रश्न भयो टिचिङ फोर ल्याङ्ग्वेज स्किल्सहरू यो चारवटा ल्याङ्ग्वेज टिचिङ गर्ने स्किलहरू इङ्ग्लिसको स्किलहरूभन्दा टक्कर कमेन्ट गर्नु होला टिचिङ प्रोनाउन्सिएसन टिचिङ भोकेबुलरी टिचिङ ग्रामर एन्ड स्ट्रक्चर्स टिचिङ ल्याङ्ग्वेज फङ्सन्स क्लासरुम टेक्निक्स इन टिचिङ इङ्ग्लिस के को त क्लासरुमभित्रको स्किस यहाँ ड्रिल्स पियर वर्क एन्ड ग्रुप वर्क युज अफ सङ्ग्स चेन्ट्स पोइम्स स्टोरिज एन्ड ल्याङ्ग्वेज गेम्स यो इङ्ग्लिसको भयो अब गणितको म्याथको चाहिँ म्याथको कसरी तपाईँले सिकाउनु सक्नुहुन्छ कक्षाकोठातिर पढाउनु हुँदाखेरि गणित विषयका शिक्षण सहजीकरण विधिहरू यसको चाहिँ प्रदर्शन अगाडि देखाउने प्रयोगत्मक भनेको त गर्ने लगाउने प्र्याक्टिकल रूपमा प्रश्नोत्तर प्रश्न र उत्तर छलफल गर्ने छलफल आगमन समस्या समाधानकै खोज अनुसन्धान आदि गणित शिक्षणमा पाय गेटको सङ्ग्यात्मक विकासको सिद्धान्त प्रयोग गर्ने र चार पोइन्ट तिनमा छ विषयगत शिक्षण सिकाइका लागि स्थानीय तथा शिक्षक निर्मित सामग्रीको सङ्कलन निर्माण र प्रयोग चार पोइन्ट चारमा सिकाइ सहजीकरणमा सूचना तथा सञ्चार प्रविधिको उपयोग सूचना तथा सञ्चारका समाधान साधनको सङ्कलन छनोट प्रयोग अनलाइन र अनलाइनका सामग्री दृश्य सामग्री सामाजिक सञ्जाल श्रव्य दृश्य र श्रव्य दृश्य सामग्री अर्को छ यहाँ इमेल वेबसाइट मल्टिमिडिया भर्चुअल सिकाइ इ कन्फरेन्स साइबर सिकाइ आदि छन् यी कुराहरू पनि तपाईँले पढ्नुभयो अहिलेको यो टेक्नोलोजीको जमानामा चार पोइन्ट पाँचमा विषयगत मूल्याङ्कन विशिष्टीकरण तालिकाको निर्माण र प्रयोग विशिष्टीकरण तालिकाको आधारमा मूल्याङ्कन साधनहरूको निर्माण विद्यार्थीको सिकाइ सुधारका लागि निरन्तर मूल्याङ्कन पद्धतिको प्रयोग मूल्याङ्कन रुपब्रिक्सको प्रयोग भनिएको छ प्रश्न निर्माण योजना कसरी चाहिँ तपाईँलाई प्रश्न आउँछ त यो नेपाली इङ्लिस गणित र अर्को यो आधारभूत माध्यमिक प्रारम्भिक कक्षा एकदेखि पाँचको पाठ्यक्रम सि शिक्षण सहजीकरण र मूल्याङ्कन गरेर यो चार नम्बरको यो भयो भन्नाले यो तपाईँलाई नेपालीबाट वस्तुगत टिक लगाउनेमा दसवटा प्रश्न आउँछ नेपालीबाट हेरौँ बहिला नेपालीबाट मात्र हेरौँ नेपालीबाट टिक लगाउनेमा दसवटा प्रश्न र त्यसरी विषयगत प्रश्न भनेको लेख्नी पाँच अङ्कको लेख्नीमा दुईवटा प्रश्न आउँछ नेपालीबाट यो भयो तपाईँहरूलाई जम्मा जम्मी बाह्रवटा प्रश्न भयो दसवटा टिक लगाउने दुईवटा लेख्ने बाह्रवटा प्रश्न भयो अङ्ग्रेजीबाट दसवटा टिक लगाउने प्रश्न आउँछ र एउटा लेख्ने प्रश्न आउँछ अङ्ग्रेजीबाट त पाँच अङ्कको लेख्ने प्रश्न आउँछ अङ्ग्रेजीबाट जम्मा जम्मी एघारवटा प्रश्न भयो गणित म्याथबाट दसवटा टिक लगाउने प्रश्न आउँछ दुईवटा पाँच पाँच अङ्कको लेख्ने प्रश्न आउँछ गर्दा म्याथबाट बाह्रवटा प्रश्न भयो त्यसै गरी चार नम्बरको यो आधारभूत तह प्राथमिक कक्षा एकदेखि पाँचको पाठ्यक्रम भन्नेबाट तपाईँहरूलाई टिक लगाउने दसवटा प्रश्न आउँछ टिक लगाउने दसवटा प्रश्न आउँछ र यसबाट विषयगत प्रश्न एउटा पनि आउँदैन विषयगत भन्नाले लेख्ने त्यो पाँच पाँच अङ्कका लङ क्वेसन लेख्ने एउटा पनि आउँदैन टिक लगाउने मात्रै आउँछ यो आधारभूत तहबाट यो यसको पाठ्य यो प्रश्न निर्माण योजना भयो यो पाठ्यक्रम अनुसारको यो पनि मैले तपाईँलाई जानकारी गराएँ यो भयो प्रथम पत्र मैले तपाईँलाई जानकारी गराएँ अब प्रथम पत्रको पत्रकोमा तपाईँहरूले बुझ्नुपर्ने खासै अरू केही कुराहरू छैन र त्यसै गरी अब हामी जाउँ दोस्रो पत्र पे दोस्रो पत्रको विषय छ पेसागत ज्ञान यो दोस्रो पत्र तपाईँहरूलाई कुनै पनि टिक लगाउने अप्सनवाला छान्ने प्रश्न आउँदैन यो सबै लेख्ने प्रश्नहरू आउँछ र कुन कुन कसरी लेख्ने प्रश्न आउँछ पाँच अङ्क दस अङ्क हो कि कतिवटा आउने हो भनेर म तपाईँहरूलाई त्यस सम्बन्धी पनि अहिले जानकारी गराउँछु हुन तपाईँले माथि सुरुमा पनि तपाईँहरूलाई जानकारी गराएको छु अहिले फेरि पनि जानकारी गराउँछु दोस्रो पत्रमा सबै लेख्ने पेपर आउँछ सबै लेख्ने नै प्रश्नहरू आउँछ यो पेसागत ज्ञान यसको नाम राखेको छ अब यो दोस्रो पत्रभित्र एक नम्बरमा छ तपाईँहरूले पढ्नुपर्ने भनेको विद्यालय शिक्षा सम्बन्धी विद्यमान व्यवस्था के छ त भनेर तपाईँले अब नेपालको संविधानमा शिक्षा सम्बन्धी व्यवस्था भन्नाले नेपालको संविधानको मौलिक हकमा शिक्षा सम्बन्धी कुराहरू छ त्यसरी अन्य विभिन्न कुराहरू छ त्यहाँ शिक्षा सम्बन्धी त्यो नेपालको संविधानबाट शिक्षा सम्बन्धी मात्र व्यवस्था पढ्नु पढ्नुभयो एक पोइन्ट दुईमा शिक्षा ऐन दुई हजार अठाइस शिक्षा ऐन दुई हजार अठाइस र शिक्षा नियमावली दुई हजार उन्साठी पढ्नु पऱ्यो शिक्षक सेवा आयोगको नियमावली दुई हजार सन्ताउन्न पढ्नु पऱ्यो स्थानीय सरकार सञ्चालन दुई हजार चौहत्तरमा शिक्षा सम्बन्धी के के व्यवस्थाहरू छन् ती सबै पढ्नु पऱ्यो प्राथमिक र निम्न माध्यमिक तहसँग सम्बन्धित विषयवस्तुहरू के के पढ्नु पऱ्यो अब दिएका दस्तावेजको आधारमा भनेको छ विषयवस्तुहरू नेपाल राष्ट्रिय शिक्षा आयोग नेपाल राष्ट्रिय शिक्षा योजना आयोगको प्रतिवेदन दुई हजार एघार पढ्नु पऱ्यो त्यो प्रतिवेदनभित्र पनि प्राथमिक र निम्न माध्यमिक तहसँग सम्बन्धित विषयवस्तुहरू मात्रै पढ्दा हुन्छ त्यही नै भनिएको छ यो पाठ्यक्रममा राष्ट्रिय य शिक्षा पद्धतिको योजना भनेको छ यो राष्ट्रिय यय शिक्षा पद्धतिको योजना दुई हजार अठाइस राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन दुई हजार उना विद्यालय क्षेत्र विकास योजना दुई हजार त्रिहत्तर चौरात्तरदेखि दुई हजार उनासी असीको यो पढ्नु पऱ्यो र शिक्षाका राष्ट्रिय उद्देश्य आधारभूत शिक्षा शिक्षाका उद्देश्यहरू र सक्षमताहरू पढ्नु पऱ्यो शिक्षाको संरचना योमा पूर्व प्राथमिकदेखि माध्यमिक तहसम्मको शिक्षाको संरचना पढ्नु पऱ्यो अनौपचारिक शिक्षा योभित्र आधारभूत साक्षरता कार्यमूलक साक्षरता प्रविधिमा प्रविधिमा आधारित साक्षरता खुला तथा वैकल्पिक शिक्षा निरन्तर शिक्षा जीवन प्रयत्न सिकाइहरू यी पढ्नु पऱ्यो यो अनौपचारिक शिक्षाभित्रका कुराहरू यी पढ्नु पऱ्यो यसका सामान्य कुराहरू पढ्दा हुन्छ तपाईँहरूले शिक्षा सम्बन्धी समसामयिक जानकारी हो देशमा शिक्षा सम्बन्धी समसामयिक जानकारी के छ आर्थिक योजना पढ्नु पऱ्यो तपाईँहरूले आर्थिक योजनाबाट शिक्षा सम्बन्धी यो योजना पन्ध्र योजना अहिले लागू भइरहेको छ पन्ध्र योजनाबाट शिक्षा सम्बन्धी कुरा पढ्नु पऱ्यो आर्थिक सर्वेक्षण बजेटहरूका कुराहरू पढ्नु पऱ्यो दुई नम्बरमा बाल बालिका र सिकाइ भन्ने छ दुई नम्बरमा बालबालिका र सिकाइबाट तपाईँले पढ्नु पऱ्यो भनेको सिकाइको अवधारणा र यससँग सम्बन्धित पक्षहरू पूर्व बाल्यावस्थादेखि किशोरास्तासम्म बाल बालिकाको शारीरिक मानसिक सामाजिक र संयोगात्मक विकास र सिकाइ सिकाएका सिद्धान्तहरू के के छन् सिकाएका सिद्धान्तहरू यहाँ भनिएको छ त्यो पढ्नु पऱ्यो तपाईँले क्लासिकल कन्डिसनिङ ओपरेन्ट ट्रायल एन्ड इरोल लर्निङ थ्योरिज इन्साइन्ट फुल लर्निङ भनिएको छ सिकाइमा व्यक्तिक भिन्नता विशेष सिकाइ आवश्यकता तथा विशिष्ट क्षमताको पहिचान र सुअनुरूप सिकाइ बालबालिकाको सिकाइमा सिकाइका प्रभाव पार्ने तत्त्वहरू पूर्वज्ञान भाषिक तथा सामाजिक सांस्कृतिक मूल्य मान्यता र विविधता सिकाइका उत्प्रेरणा बढाउने उपायहरू सिकाइमा कसरी उत्प्रेरणा बढाउने उपायहरू पढ्नु पर पर्यो तिन नम्बरमा छ सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन बालमैत्री मैत्री सिकाइ वातावरण निर्माण सकारात्मक अनुशासन र आदर्श व्यवहार रचनात्मक र सक्रिय सिकाइ तथा समूह परिचालन व्यक्तिगत जोड र समूह कार्य विपद व्यवस्थापन र शिक्षा एवं सिकाइ निरन्तरता कक्षा कोठाको व्यवस्थापन कक्षा शिक्षण बहुकक्षा शिक्षण र विषय शिक्षण एकीकृत शिक्षण पद्धति पढ्नुभयो र चार नम्बरमा पेसागत विकास र आचार संहिता योभित्र अब तपाईँहरूको आचार संहिता के छ त शिक्षक पेसागत विकासका दृष्टिकोण र तरिकाहरू पेसागत विकासमा निरन्तर सिकाइ स्व अध्ययन स्वप्रतिबिम्ब नवप्रवर्तन र सृजनशीलताको विकास कार्यमूलक का अनुसन्धान शिक्षक पेसासँग विकासका विद्यमान व्यवस्था र स्वरूपहरू पढ्नु पऱ्यो शिक्षक पेसागत विकासका पेसागत आचरण मूल्य मान्यता उत्तरदायित्व र जिम्मेवारीहरू तपाईँहरूको पढ्नु पऱ्यो शिक्षकको असल शिक्षकको गुणहरू के के छन् ती पढ्नु पऱ्यो र प्रभावकारी सिकाइका लागि सञ्चार समन्वय र अन्तर सम्बन्ध खोज सहकार्य र अन्तर्क्रियाका निमित्त प्रभावकारी सञ्चारका उपायहरू विद्यार्थी शिक्षक र अभिभावक अभिभावकबिच प्रभावकारी सञ्चार र सहकार्य शैक्षिक परामर्श र निर्देशन शिक्षक तथा शिक्षक पेसागत समयबिच अनुभव पृष्ठपोषणका कुराहरू पढ्नु पऱ्यो र त्यसरी सरकारवारा तथा निकायहरूबिच सहयोग र समन्वय कक्षा कोठामा प्रभावकारी सञ्चारहरू कसरी सञ्चार गर्ने ती कुराहरू पढ्नु पऱ्यो शिक्षण सिकाइमा पृष्ठपोषणका कुराहरू पढ्नु पऱ्यो र त्यसरी अर्को छ अब अन्तिममा शिक्षा सम्बन्धी अन्तर सम्बन्धी मुद्दाहरू अन्तर सम्बन्धित मुद्दाहरू गुणस्तरीय शिक्षाका मुख्य आधारहरू समावेशी शिक्षा सबैका लागि शिक्षा तथा शिक्षामा समता सम्बन्धी शिक्षाको योजना र व्यवस्थापन बाल अधिकार बाल मैत्री र दण्डरहित शिक्षाको योजना र व्यवस्थापन भनिएको छ यसरी तपाईँहरूलाई छवटा विषयवस्तुहरू पढ्नुपर्छ र यसमा प्रश्न र अङ्कबार भनेर यहाँ दिएको छ तपाईँहरूले अब यहाँ हेर्नु होला यो एक नम्बरकोबाट यो विद्यालय शिक्षा सम्बन्धीबाट दुईवटा प्रश्न आउँछ पाँच पाँच अङ्गले दस अङ्ग भयो बालबालिका र सिकाइबाट एकवटा प्रश्न जम्मा पाँच अङ्ग भयो सि सिकाइ वातावरणबाट एउटा प्रश्न पेसागत विकासबाट एउटा प्रश्न प्रभावकारी सिकाइबाट एउटा प्रश्न शिक्षा सम्बन्धी अन्तर सम्बन्धित मुद्दाबाट एउटा प्रश्न गरेर जम्मा जम्मी सातवटा प्रश्न आउँछ पाँच पाँच अङ्कको आउँछ गरेर पैँतिस अङ्क भयो यसरी तपाईँहरूको पाठ्यक्रमलाई विभाजन गरेको छ यो दोस्रो पत्रलाई पनि र आगामी दिनमा म यस एस सम्बन्धी यसको यो शिक्षक सेवाको यो टिचर लाइसेन्सको विज्ञापन भ्याकेन्सी आएपछि त्यस सम्बन्धी भिडियो त्यसरी यससँग सम्बन्धित अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू म आगामी दिनमा एसयुट्युब च्यानलमा अपलोड गर्ने दिन्छु र त्यसको लागि तपाईँहरूले एसयुट्युब च्यानल बेला बेलामा हेर्दै होला सब्सक्राइब गर्न बाँकी हुनुहुन्छ भने सब्सक्राइब गरेर रह। सुँगै रहेको घन्टियाकारको नोटिफिकेसन बेलमा क्लिक गर्नु होला र तपाईँहरूको शिक्षक सेवा आएको यो टिचर लाइसेन्सको तयारी गर्ने सोचमा लाइसेन्स बनाउने सोचमा हुनुभएका साथीहरूलाई पनि यो भिडियो उहाँहरूको फेसबुकमा मेसेजरमा सेयर गराएर उहाँहरूलाई पनि जानकारी गराउनु होला र भिडियो मन पऱ्यो भने लाइक गर्नु होला र तपाईँहरू यो भिडियो हेरे पश्चात कस्तो लाग्यो यो सिलेबस गाह्रो सजिलो कस्तो लाग्यो त्यस सम्बन्धी पनि कमेन्ट गर्नुहोला र यसमा अगाडि पनि तपाईँहरूले यदि यसको एक्जाम दिएर फेल भएको छ भने पनि अथवा नाम निकाल्नु भएको छ भने पनि कृपया कमेन्ट गर्नुहोला हस् त धन्यवाद नमस्कार